गुन्द्रुकको झोल माया गुन्द्रुकको झोल मेरो बुढी कराउँदा थर्किन्छ है टोल थर्किन्छ है टोल। धेरै काम गरेको नाटक गर्नु पर्दैन, खुरुक्कन भात खान हिँड। हुन त जति खाइ नि मोटाउने कहाँ हो र? तैँले पकाएको भात त म खान्न, भाँडा मुला लगाइहाल्छस् फेरि। मसँग मुखमुखै लाग्ने? मुखमुखै त लागेको छैन नि। ऐ जातेर भात तैँ खा। खुरुक्कन हिँड, नत्र अलि फेरि हातमा हेर टाउको बल्छु नि म त। नक्कली यो कुरा गोप आज पनि खाइयो नि त दनक मेरो दुप्लो भेनाले। खायो नि यता दनक, बरु चुम्मा देऊ नि एउटा। यिनीहरूको दिदी बहिनी त किरा परेर मरे हुन्थ्यो नि। तै पनि साली त साली हो। ए मुन्ना चिनी खाने कमिलो तिमलाई किन अमिलो चिनी खाने कमिलो तिमलाई किन अमिलो सङ्लो छ यो माया मेरो देख्छौ जहिले धमिलो ओठे काट्यो दुईतिर पानको चुनाले ओठे काट्यो दुईतिर पानको चुनाले साह्रै हेपी मुनाले दुप्लो हुनाले लौन साह्रै हेपी मुनाले दुप्लो हुनाले ए है साह्रै हेपी मुनाले दुप्लो हुनाले किसे किसको बारीले रूपी कार्यदारीले किसे किसको बारीले रूपी कार्यदारीले सुहाउँदैन भन्छ मलाई नाइलाको साथीले ठाउँको ठाउँको तुक्कै पार्यो जादु टुनाले ठाउँको ठाउँको तुक्कै पार्यो जादु टुनाले साह्रै हेप्यो भेनाले एक्लो हुनाले लाउन साह्रै हेप्यो भेनाले एक्लो हुनाले लाउन साह्रै हेप्यो भेनाले एक्लो हुनाले चोलीको तुना नचलाउँदा यसरी उजुरै हुन्छ यो मन भित्र सुहाउन कसरी कसर कसे यो मुन्टो बिर्को लौमीले बेसरी हामी नसक्नु लियो भइन्छ दुधुम जसरी चाहे जेन सुकेको तागा छ लुकेको चाहे जेन सुकेको तागा छ लुकेको मेरो जिउले तिम्रो टाउको किन हो दुखेको मेटिँदैन खप्परमा लेख्या रुनाले मेटिँदैन खप्परमा लेख्या रुनाले साह्रै हेप्यो भेनाले एक्लो हुनाले लाउन साह्रै हेप्यो भेनाले एक्लो हुनाले आहै साह्रै हेप्यो भेनाले एक्लो हुनाले हेप्न नपाए एकछिनको काफी संसार मेटलाई जहिलेको स्याटर हाँसोको पात्रमा लौ अब लाग्दो रिस उठो मलाई मोटोसँग नडर्नु पातलोसँग नलड्नु कतिले मिस्टेक नगर्नु बाजेले अति दिएर अन्तलाई मुहारमा दोष भए गल्ती हुन्न ऐनाको मुहारमा दोष भए गल्ती हुन्न ऐनाको चिन्ता लाउँछ विपत्तै पीडित भेनाको चुप्पै लागि बस्या छु दिल्य चुनाले चुप्पै लागि बस्या छु दिल्य चुनाले साह्रै हेपी मुनाले दुप्लो हुनाले लौन साह्रै हेपी मुनाले दुप्लो हुनाले हाय हाय साह्रै हेपी मुनाले दुप्लो हुनाले लाउन साह्रै हेप्यो भेनाले एक्लो हुनाले लौन साह्रै हेपी मुनाले दुप्लो हुनाले आहै साह्रै हेप्यो भेनाले एक्लो हुनाले। मेरी राम्री साली साली त आधी घरवाली। ए मेरो भेना बोका
मेरो दिदीलाई नदेऊ धोका कहाँ दिएको छु र धोका मेरो बुढी जाम बुढी घर चोया काट्नु छ हिँड नुस चिनी खाने कमिलो तिमीलाई किन अमिलो सङ्लो छ यो माया मेरो देख्छौ जहिले धमिलो ओठे काट्यो दुईतिर पानको चुनाले ओठे काट्यो दुईतिर पानको चुनाले साह्रै हेपी मुनाले दुप्लो हुनाले लाउन साह्रै हेपी मुनाले दुप्लो हुनाले ए है साह्रै हेपी मुनाले दुप्लो हुनाले किसको बारीले रूप कार्य